बुझिन म गलत भए साँच्चै रिसाएर गएँ म अँध्यारोमा हाँसे तिमीले बोलाउँदा फर्किन पनि म अहङ्कारले मेरो आँखा छोपेको थियो तर तिमी रोएनौ चुपचाप बस्यौ घरको ढोका खुला राखी मलाई पर्ख्यौ भोक लागे खाना पकायौ मेरो निम्ति मनभित्र दुखेर पनि मुखमा माया राख्यौ प्रेम सत्यम प्रेम शान्ति सामे जीवनम तिम्रो माया सत्य थियो मनै झुटो थिए तिमी नै मेरो श्वास थियो थाहा नपाएको तिमी नै मेरो घर थियो बुझ्न नसकेको हरेक बिहानी तिमीले बनाएकी हरेक राति सजाए कि त्वमेव माता च पिता त्वमेव मेरो सब थो तिमी नै मेरो सब थियो तिमी नै मेरो सब केही वर्षपछि एउटा दिन आयो हाम्रो घरमा एउटा नानी रोयो छोरो जन्म्यो उज्यालो ल्यायो जीवनमा त क्षणमा म फेरि तिमीतिर फर्किए तिम्रो आँखामा थकान र माया दुवै थियो बिरामी भएर पनि मुस्कुराएकी थियौ जननी जन्मभूमिस्थ स्वर्गात्पी गरिएसी आमा भएपछि तिमी अझ महान भयौ तिमीले आफ्नो सपना छोड्यौ मेरो निम्ति आफ्नो थकान लुकायौ मेरो हाँसोको निम्ति राति नसुतेर बच्चा हुर्कायौ बिहान उठेर फेरि मलाई खुवायौ त्याग सर्वोत्तम धर्म तिम्रो जीवन नै त्याग थियो कुनै गुनासो थिएन कुनै माग थिएन बस माया दिन्थ्यौ निस्वार्थ निर्मलाय अफिसमा साथीहरूले सोध्छन् मलाई यस्ती श्रीमती कसरी पायौ भाइ मेरो टिफिन देखेर मुस्कुराउँछन् उनीहरू मेरो फोन उठाउने तरिका देखेर जल्छन् उनीहरू भन्छन् यस्तो बन्धन हाम्रो जीवनमा छैन भन्छन् यस्तो प्रेम अब यस दुनियाँमा छैन सौभाग्यवान पुरुष यस्य पत्नी पतिव्रता म जान्दछु तिमी संसारमा एक्लै छौ तिमी नै मेरो श्वास थियो थाहा नपाएको तिमी नै मेरो घर थियो बुझ्न नसकेको हरेक बिहानी तिमीले बनाएकी हरेक राति तिमीले सजाएकी त्वमेव सर्वस्वं मम जीवन धम्मौ तिमी नै मेरो सब थियो तिमी नै मेरो सब छोरो अब ठुलो भयो पढ्न थाल्यो होसियार छ मेहनती छ तिम्रो संस्कार पायो घर भयो सुख भयो मन भरियो जे माग्यौ हामीले सब पाइयो तर सबभन्दा ठुलो कुरा के भयो म र तिमी एक भयो मन मिल्यो जुन दिन म बुढो हुनेछु तिमी साथ हुनेछौ जुन दिन म ढल्नेछु हात हामी दिनेछौ यो जन्ममा मात्र होइन अर्को जन्ममा पनि तिमीलाई नै खोज्नेछु म फेरि फेरि जन्मान्तरे पितमेव मम प्रिया मम जीवनम यो आत्माको बाँधो मृत्युले पनि काट्दैन बिहानी तिमीले बनाएकी हरेक राति तिमीले सजाएकी त्वमेव सर्वस्वं मम जीवन धन्दम
मान्छेको मनको आवाज, श्रीमतीको महान माया र बलिदानको गाथा।